भाइ बहिनीहरू, म अब तिमीहरूलाई कन्स्ट्रक्सन अफ 30 डिग्री, 45 डिग्री एन्ड 90 डिग्री एङ्गल्स बाई युजिङ रुलर एन्ड कम्पास भन्ने पाठ पढाउन गइरहेको छु। तिमीहरू कक्षा 7मा पढ्ने विद्यार्थी भएको नाताले कक्षा 6मा तिमीले के पढेको हुनुपर्छ भन्दा सेट स्क्वायर र रुलरको प्रयोग गरेर कन्स्ट्रक्सन अफ एङ्गलहरू पढेको हुनसक्छौ, तिमीले जानेको हुनसक्छौ। यदि जानेको छैन भने योसँग सम्बन्धित क्लास कक्षा 6 को यही टपिक्समा कन्स्ट्रक्सन अफ एङ्गल्स बाई युजिङ रुलर एन्ड प्रोट्रेक्टर भन्नेमा जानुपर्छ। अहिले म तिमीहरूलाई कन्स्ट्रक्सन अफ एङ्गल्स बाई युजिङ रुलर एन्ड कम्पासमा गइरहेको छु। रुलर एन्ड कम्पास भन्नु बित्तिकै यो रुलर भयो, यो कम्पास भयो, यो पेन्सिल कम्पास। यसमा मैले बुझियोस् भन्नको लागि अहिले साइन पेन राखिरहेको छु। यसमा मैले यो यसको पेन्सिलको टुप्पो पनि तिखो हुनुपर्छ, यो पनि निकै तिखो हुनुपर्छ र हाम्रो जोगिन सक्छ। अब म सर्वप्रथम कसरी 30 डिग्रीको एङ्गल कन्स्ट्रक्सन गर्न सकिन्छ भनेर सिकाउन लागिरहेको छु। राम्रोसँग हेर्नु, तिमीहरूले आफ्नो कपीमा भने पेन्सिलले उतार्नु ल। सर्वप्रथम एउटा आफूलाई आवश्यक पर्ने एउटा रेखाखण्ड तानौ, जुन चाहिँ नामाकरण ओ ए गरेर गरौँ। त्यसपछि पेन्सिल कम्पासलाई आफूले आवश्यकता अनुसार जति पनि फटाउन सकिन्छ। यहाँ मैले यसलाई सानो साइजको बनाउनको लागि यस्तो बनाएको छु र यो पेन्सिल कम्पासको सियोको टुप्पोलाई बिन्दु ओमा राखेर म यसरी होसियारी साथ एउटा लामो आर्क काटिरहेको छु। अब यसैलाई म नघटाइकन नबढाइकन यसलाई जतिको तति राखेर होसियारी साथ यस बिन्दुबाट एउटा आर्क यता काट्छौँ। अब यो 60 डिग्रीको पोइन्ट बन्न जान्छ। अब यो 60 डिग्री र 0 डिग्रीको पोइन्टबाट फेरि हामी यताबाट यता काटेर हामीले यो काटिएको इन्टरसेक्टिङ पोइन्ट यो पोइन्टबाट पहिला को पोइन्ट ओलाई जोड्छौँ, ओरिजिन पोइन्ट ओलाई जोड्छौँ। यो पनि निकै सफाइ साथ गर्नुपर्ने हुन्छ। अब यो पोइन्ट र यो पोइन्ट जोड्ने रेखा यसरी खिचौँ र यसको नाम एओबी अथवा तिमीले अन्य आवश्यकता हुन्छ र जुन पनि लेटर लेख्न सक्छौ। यो अहिले 30 डिग्रीको एङ्गल भएको छ। यहाँ हामी एङ्गल एओबी इक्वल टु 30 डिग्री भनेर भन्न सक्छौँ। अब यो 30 डिग्री भयो कि भएन भनेर परीक्षण गर्नको लागि यसकै सहायताले हामी गर्न सक्छौँ। अहिले प्रोटेक्टरको सहायताले नाप्न सक्छौँ। ल हेर, अहिले यसरी यो 30 डिग्रीको कोण 0, 10, 20, 30 डिग्रीको कोण हामी बनाएको देख्छौँ। यो लाइन केही मोटो हुनाले यस्तो भएको छ, तर हामीले कन्स्ट्रक्सनमा पेन्सिल युज गर्नुपर्छ, एक्युरेट फिगर ल्याउन सकिन्छ। ल,